परिषदका राष्ट्रिय सचिव द्वय सुश्री जानकी आचार्यज्यू र सुश्री सृष्टि जोशीज्यू, सेवा र विकासका लागि युवाका कार्यकारी निर्देशक श्री अर्जुन बगालेज्यू, परिषदकी बागमती प्रदेश सचिव श्री मनिता देवकोटाज्यूलाई एकसाथ मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद विकासजी। अब म मञ्चासीन व्यक्तित्वहरूको परिचयलाई जोड्दछु। श्री विष्णुप्रसाद पङ्गेनीज्यू, उहाँ प्राविधिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय महासचिव हुनुहुन्छ। उहाँ मूलत पाल्पा जिल्लाबाट हुनुहुन्छ। उहाँको अध्ययन राजनीति शास्त्रमा स्नातकोत्तरसम्म रहेको छ। उहाँ विक्रम सम्बत 2070 सालमा परिषदको सम्पर्कमा आई विगतमा विभाग सङ्गठन सचिव, प्रदेश सङ्गठन सचिव, राष्ट्रिय सचिव जस्ता महत्त्वपूर्ण दायित्व निर्वहन गर्दै वर्तमानमा राष्ट्रिय महासचिव हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ रहेको छ। धन्यवाद मनिताजी। मञ्चासीन आदरणीय व्यक्तित्वहरू एवं सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमन। अब म आज यस पत्रकार सम्मेलनमा जुन उद्देश्यका साथ यस पत्रकार सम्मेलन आयोजना गरिएको हो त्यस उद्देश्यलाई साकार गर्नको लागि यो प्रेस नोट 67 वाचन गर्न गइरहेको छु। ज्ञानशील एकता प्राविधिक विद्यार्थी परिषद नेपाल प्रेस वार्ता कार्यक्रम शैक्षिक सामग्री वितरण कार्यक्रम 2081 जानकारी। राष्ट्रप्रथम भावका साथ नैतिकवान, चरित्रवान र संस्कारित युवा शक्ति नै राष्ट्रको मेरुदण्ड हो भन्ने विचार र चिन्तनको संवाहक प्राविधिक विद्यार्थी परिषद नेपाल राष्ट्र पुननिर्माणको बहुआयामिक सन्दर्भमा शिक्षा क्षेत्रमा दलगत राजनीति भन्दा माथि रहेर कार्य गर्ने नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। 2052 सालदेखि परिषदले विद्यार्थी, शिक्षक, शिक्षाविदहरूलाई एउटै मञ्चमा ल्याएर सहकार्य गरी राष्ट्रलाई परम वैभवको स्थितिमा पुर्याउनका लागि समाजका हरेक अङ्गमा व्यक्ति असल, इमान्दार र चरित्रवान हुन जरुरी छ भन्ने आवश्यकता एवं यथार्थ मान्यतालाई प्रष्ट पार्दै आइरहेको छ। अतः विद्यार्थीहरूलाई सक्रिय रूपमा राष्ट्र निर्माणको कार्यमा समाहित हुन परिषदले प्रेरणा प्रदान गर्दै आइरहेको छ। शैक्षिक परिवारको परिकल्पनामा आधारित यस सङ्गठनले रचनात्मक कार्यहरूका माध्यमबाट व्यक्तिको सर्वाङ्गीण विकास गर्दै विद्यार्थीहरूको हक र हितका लागि विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दछ। नेपालको समग्र शिक्षा क्षेत्रको पुनः संरचनाका लागि राष्ट्रिय शिक्षा कार्यशाला तथा साथै प्रदेशमा प्रदेश स्तरीय शिक्षा कार्यशाला, जीवन उपयोगी सिपमा आधारित व्यक्तित्व विकास तालिम, छात्रहरूका लागि मिसन साहसी कार्यक्रम, निःशुल्क कम्प्युटर तालिम, कोचिङ कक्षा, बाल संस्कार कार्यक्रम, सरसफाई अभियान, वृक्षारोपण, प्रतिभा सम्मान, रक्तदान शिविर तथा सेवा कार्यतर्फ 2072 गएको विनाशकारी भूकम्पबाट प्रभावित जिल्लाहरूमा राहत तथा शैक्षिक सामग्री वितरण, कोरोना महामारीको समयमा देशभर सेवा कार्य सञ्चालन, 2078 सालमा बाढी प्रभावित क्षेत्रमा राहत वितरण। नियन्त्रकज्यू, प्राविधिक विद्यार्थी परिषद नेपालको सदा वर्षहरूमा झैँ गत वर्षहरूमा झैँ यस वर्ष पनि शैक्षिक सामग्री वितरण गर्दैछ। यस कार्यक्रममा उपस्थित हुनुभएका प्राविधिक विद्यार्थी परिषद नेपालका विश्वविद्यालय कार्यप्रमुख मित्र छितराज नेउपानेजी, राष्ट्रिय सचिव जो द्वय जानकी आचार्य र सृष्टि जोशीजी, सेवा र विकासका लागि युवाका कार्यकारी निर्देशक मित्र अर्जुन बगालेजी, बागमती प्रदेश प्राविधिक विद्यार्थी परिषद नेपालकी प्रदेश सचिव सुश्री मनिता देवकोटाजी लगायत विभिन्न मिडिया हाउसबाट प्राविधिक विद्यार्थी परिषद नेपालले
गर्दै आइरहेको यस कार्यलाई समाजका हरेक क्षेत्रमा पुर्याउनका लागि सुशिक्षित गराइदिनका लागि उपस्थित हुनुभएका पत्रकारज्यूहरूमा हृदयदेखि स्वागत एवं अभिनन्दन गर्दछु। प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षक शिक्षाविद र विद्यार्थीको संगठन हो, जुन 2052 सालमा एउटा विश्वविद्यालयमा अध्यापनरत गराइरहेका केही शिक्षक प्राध्यापक र केही विश्वविद्यालयमा अध्ययनरत गर्दै गरेका विद्यार्थीहरूको चिन्तन मननबाट यो समाज र राष्ट्र साँच्चिकै हामीले बनाउने हो भने यो देशलाई माया गर्ने राष्ट्रलाई सर्वोपरि मानेर कार्य गर्ने युवा शक्ति निर्माण गर्न जरुरी छ, जुन आज कलेज विश्वविद्यालयमा अध्ययन गर्दैछन्। उनीहरूलाई राष्ट्र सर्वोपरिको भावनाबाट जागृत गराउन सकियो भने मात्रै समाजका हरेक क्षेत्रमा गएर कार्य गर्ने शक्ति तिनै हुन्। ती शक्तिलाई योग्य शक्तिको रूपमा निर्माण गरिँदा मात्रै यो देश र समाजको भविष्य उज्जवल हुन सक्छ, समृद्ध राष्ट्रको हाम्रो परिकल्पना सफल हुन सक्छ भन्ने पवित्र लक्ष्य र उद्देश्यका साथ प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्थापना भयो र आज 29 वर्षमा हामीहरू निरन्तर कार्यरत छौँ। आज सबै क्षेत्रमा हामीले समाज बिग्रियो राष्ट्र बिग्रियो भन्दै गरेका छौँ भने सबै बिग्रिएको भनेको केवल ती समाजमा बस्ने व्यक्ति बिग्रेका हुन्। जब आज समाज भनेको के भन्ने प्रश्न आउन सक्छ, समाज भनेको परिवार अथवा एउटा ती समाजको सबैभन्दा महत्त्वपूर्ण घटक भनेको व्यक्ति हो। जबसम्म व्यक्ति योग्य राम्रो बन्दैन अथवा समाज भनेको त्यो व्यक्तिमा त्यो समाजमा बस्ने व्यक्तिको मनस्पटलमा चल्ने उसको चाहिँ आहार विहार र व्यवहार जस्तो प्रकारको बन्दछ त्यो समाज त्यही नै हो। त्यस कारणले आज हामीले समाज बिग्रियो राष्ट्र बिग्रियो भन्दै गरेका छौँ भने बिग्रेको त्यही व्यक्ति हो। त्यस कारणले जुन दिन त्यो व्यक्ति योग्य व्यक्ति बन्छ, उसको व्यवहार र विचारमा सकारात्मकता आउनेछ, त्यो दिन यो समाज र राष्ट्रको समृद्धि सम्भव छ। त्यही विचारलाई लिएर प्राज्ञिक विद्यार्थी परिषद नेपालले विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको बिचमा काम गर्छ, जसमा हामीले आज सबैजनालाई थाहा छ विश्वविद्यालयमा अध्ययन गर्ने ठाउँमा चुनावको नाममा छात्र सङ्घ चुनाव हामी भन्न सक्छौँ, त्यसलाई विद्यार्थी सोभियु चुनाव पनि हामी भन्छौँ। सोभियु चुनावमा उमेर कति वर्षसम्मको व्यक्तिले त्यहाँ विद्यार्थी भएर चुनाव लडेर विद्यार्थीको प्रतिनिधि हो भन्ने यकिन थिएन। त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपालले रेगुलर विद्यार्थी, नियमित विद्यार्थी, स्टार नलागेको विद्यार्थी, ब्याक नलागेको विद्यार्थी र 25 वर्षको हामीले उमेरको हदम्याद माग गरेर प्रस्ताव राखिसके पछाडि सरकारवाला निकायहरू पनि र सबै पार्टीका व्यक्तिहरूले पनि 35 वर्ष नछोडेको परिस्थितिमा प्राज्ञिक विद्यार्थी परिषद नेपालले लामो समय त्यसमा चाहिँ सङ्घर्ष गरे पश्चात आज विश्वविद्यालयमा 28 वर्षको हदम्याद लागू भएको छ, जहाँ विद्यार्थी राजनीतिका लागि। त्यस कारणले आज विश्वविद्यालयलाई राम्रो बनाउनका लागि त्यो पनि महान उपलब्धि प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्यो। जब पूर्वमा तामसालिङ लगायतका चाहिँ माग गर्दै आन्दोलन सुरु भयो, पश्चिममा मगरात र थारूवाटको विषयलाई लिएर आन्दोलन भयो, त्यस समयमा विद्यार्थी परिषदले भन्यो मेचीदेखि काली हामी सारा नेपाली भन्ने एउटा स्लोगन बनाएर त्यो स्लोगनलाई चरितार्थ गर्नका लागि 10 लाख भन्दा धेरै विद्यार्थीहरूको माझमा पुगेर प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो नारालाई साकार गराउने र नेपाललाई पूर्वदेखि पश्चिमसम्म जोड्ने काममा पनि विद्यार्थी परिषद सफल भयो। जब काठमाडौँमा तराई मूलका व्यक्तिहरूमाथि अभद्र व्यवहार सुरु हुन थाल्यो, तराईमा पहाडी मूलका व्यक्तिहरू बीच अभद्र व्यवहार सुरु हुन थाल्यो, त्यस समय प्राज्ञिक विद्यार्थी परिषदले नारा लियो हिमाल पहाड तराई हामी सबै दाजुभाइ, हिमाल पहाड तराई कोही छैन पराई, हिमाली पहाडी मधेसी हामी सबै स्वदेशीको नारा लिएर गाउँ गाउँमा विद्यार्थीहरूको बिचमा स्कुल कलेजमा गएर यो नारालाई पनि चरितार्थ गर्ने र यो नेपाललाई एउटा हामी सबैको परिवार हो भन्ने हिसाबले जोड्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपालले गर्यो। यस्तै धेरै कार्यहरू गर्दै जाँदा जब 72 सालमा भूकम्पले देशलाई छेद विच्छेद बनायो, त्यस समय पनि प्राज्ञिक विद्यार्थी परिषद नेपालले आफ्नो गक्ष्य अनुसारको सेवा कार्यका लागि प्राज्ञिक विद्यार्थी परिषद निरन्तर अग्रसर रह्यो। तत्पश्चात तराईका धेरै जिल्लाहरूमा 2074मा बाढी गयो, बाढी जाँदाखेरिमा पनि तराईका मात्रै जिल्ला होइन हुम्ला जुम्लाका विद्यार्थीहरूले पनि आफ्नो
एक छाक खाजा खर्च कसैले 10 रुपियाँ 5 रुपियाँ 20 रुपियाँ 50 रुपियाँसम्म सङ्कलन गरेर हुम्ला र जुम्लाका विद्यार्थीहरूले पनि तराई क्षेत्रको बाढीमा प्रभावित भएका त्यस क्षेत्रका बालबालिकाहरूका लागि शैक्षिक सामग्रीमा हामीले पनि केही मलमपट्टी गर्न सक्छौँ भन्ने हिसाबले कर्णालीका विद्यार्थीहरू पनि जागृत भएर सेवामा काम गरे। त्यसकारणले नेपाल आमालाई जुनसुकै ठाउँमा दुखे पनि ती नेपालका जुनसुकै दाजुभाइलाई समस्या परे पनि हाम्रै नेपालकै दाजुभाइ हुन् भन्ने र हामी नेपाली एउटै परिवारका व्यक्ति हौँ भन्ने भावनालाई जोडेर राष्ट्रिय एकतालाई अखण्ड राख्नका लागि पनि प्रागिक विद्यार्थी परिषद नेपाल सदा सर्वदा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। यसै सन्दर्भमा प्रागिक विद्यार्थी परिषद नेपालले सर्वव्यापी र सर्वस्पर्शी कार्य गर्ने भन्दै शिक्षा क्षेत्रमा कार्य गर्दै गर्दा हामी सामान्य एजुकेसन म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको बिचमा मात्रै हामी सीमित रहनु हुँदैन भनेर विद्यार्थी परिषदले कृषि पढ्ने विद्यार्थीहरूको बिचमा पनि कार्य प्रारम्भ गर्यो। कृषि अध्ययन गर्ने विद्यार्थीहरूको बिचमा आयाम कार्य भन्छौँ हामीले यसलाई, कृषि आयाम कार्य, कृषि पढ्ने विद्यार्थीहरूको बिचमा पनि आज विद्यार्थी परिषद कार्य गर्दैछ। त्यो सँगसँगै प्रागिक विद्यार्थी परिषद नेपालले निरामय नामबाट एउटा योग्य मान्छे भनेको सबै क्षेत्रमा प्रशासन प्रहरीमा मात्रै होइन डक्टर चिकित्सा क्षेत्रमा पनि त्यो योग्य मान्छे तयार गर्नुपर्छ। आज धेरैजनालाई सानो समस्या पऱ्यो भने हस्पिटल जान डराउने समस्या सिर्जना भएको छ, किनभने हस्पिटल जाँदाभन्दा नजाँदा नै केही समय बढी बाँच्न सकिन्थ्यो कि जस्तो पनि मान्छेले फिल गरेको अवस्था छ। त्यसकारणले हामी निरामय, यो निरामय नामबाट हामीले काम गर्दैछौँ। त्यस सँगसँगै हामीले इन्जिनियरिङ विद्यार्थी आज धेरै निर्माणका कामहरू निर्माण क्रममै भत्किने ध्वस्त हुने भइराखेको परिप्रेक्ष्यमा ती इन्जिनियरहरूलाई पनि नेपालप्रति अथवा आफ्नो कार्यप्रति चाहिँ दृढ सङ्कल्पित भएर लाग्न सक्ने क्षमता अभिवृद्धिका लागि, त्यो भाव जागृतका लागि हामीले सङ्कल्प नाम दिएर इन्जिनियरिङ क्षेत्रमा काम गर्छौँ। यससँगै कानुन अध्ययन गर्ने भनिन्छ, धेरै ठाउँमा सबैभन्दा बढी यो देशको कानुन बिग्रेको छ भनेर पनि आज हामी समाजमा सुन्न पाउँछौँ। त्यसकारणले कानुन न्याय क्षेत्र अध्ययन गर्दै गरेका बिचमा पनि प्रागिक विद्यार्थी परिषदले काम गर्दैछ। जनजाति क्षेत्रमा आज धेरै ठुलो आक्रमण भइरहेको छ, यस क्षेत्रमा पनि जनजाति विद्यार्थीहरूलाई अग्रसित गराउनका लागि उनीहरूको आफ्नो संस्कार संस्कृति रीति परम्परालाई जीवन्त राख्नका लागि त्यो सँगसँगै राष्ट्रिय दृष्टिकोणमा उनीहरूलाई जोड्नका लागि पनि प्रागिक विद्यार्थी परिषद नेपालले काम गर्दै आइरहेको छ। यसै गरी छात्राहरूलाई अगाडि बढाउनका लागि पनि छात्र कार्यलाई पनि विद्यार्थी परिषदले काम गर्दैछ। संस्कृत क्षेत्रका विद्यार्थीहरूलाई पनि राष्ट्रको मूल प्रवाहमा जोड्नका लागि त्यस क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूको बिचमा पनि कार्य गर्दै आइरहेको छ। र जब समस्या पर्छ त्यो बेला विद्यार्थी परिषदले, अघि हामीले प्रेस नोटमा पनि जानकारी पाइसकेका छौँ, जब बझाङमा भूकम्प गयो त्यस बेला पनि त्यहाँका केही परिवारहरूका लागि हामीले के गर्न सक्छौँ भनेर त्यहाँको प्रशासनसँग सहकार्य गरेर हामीले त्यहाँ 110 थान न्यानो कपडा ब्लाङ्केटहरू हामीले त्यहाँ उपलब्ध गराएका थियौँ। त्यो सँगसँगै हामीले पछिल्ला केही वर्षदेखि विद्यार्थी परिषदले हामीले हाम्रो देशका लागि विविध क्षेत्रमा सहयोग गर्दै आइरहेको भारतीय दूतावासलाई हामीले आग्रह गर्यौँ र हाम्रै शर्तमा उहाँहरू तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ यो कार्यका लागि हामीले पनि केही साथ र सहयोग गर्न तयार छौँ भने पछाडि उहाँहरूले हाम्रो आग्रहलाई स्वीकार गरे पश्चात हामीले यो शैक्षिक सामग्री निर्माण गर्दै अगाडि बढ्दैछौँ। यस वर्षसम्म हामीले तेस्रो वर्ष वितरण गर्दै गर्दा हामीले 55 जिल्ला हामी पुग्दैछौँ र समाजलाई देशलाई समस्या परेका बेला सदा सर्वदा विद्यार्थी परिषद आफ्नो क्षेत्रबाट आफ्नो भन्ने सङ्कल्प अथवा हामी सबैको जुन कार्य हामीले गर्दैछौँ यो कार्यका लागि हामी सदा सर्वदा अग्रणी भूमिकामा रहेर कार्य गर्दैछौँ र गर्नेछौँ भन्ने सङ्कल्पका साथ मेरा भनाइहरूलाई अन्त्य गर्दछु। धन्यवाद। नेपाल आमाको जय। कतिपय ठाउँमा त अब चाहिँ भ्रमण सरकारले
प्रश्न का लागि धन्यवाद। प्रागिक विद्यार्थी परिषद नेपालले 2079 सालदेखि हामीले ब्यानरमा पनि देख्न सक्छौँ त्यहाँ तीनवटा लोगो हामीले राखेका छौँ, जसमध्ये एउटा प्रागिक विद्यार्थी परिषद नेपालको लोगो हो भने अर्को एउटा सेवा र विकासका लागि युवा जो प्रागिक विद्यार्थी परिषद नेपालको सेवा कार्यका लागि एउटा आयाम हो र अर्को एउटा नेपाल भारत सहयोगको हामीले लोगो राखेका छौँ। यो शैक्षिक सामग्री हामीलाई भारतीय जनता र भारत सरकारबाट उपलब्ध भएको शैक्षिक सामग्री हो। गत दुई वर्षमा हामीले अन्य जिल्लामा वितरण गऱ्यौँ भने अहिलेका जुन यी बाँकी हामी 16 जिल्लामा वितरण गर्दैछौँ। 16 जिल्लाका सामुदायिक विद्यालयका कक्षा 11 र 12 पढ्ने 2525 विद्यार्थीलाई हामीले विद्यालय सिलेक्सन गरेका छौँ। विद्यालयको प्राचार्यसँग हामी कोअर्डिनेसन गर्छौँ। एउटा विद्यालयमा 275 देखि लिएर 200 सम्मको हामीले त्यहाँको विद्यार्थीको संख्या त्यहाँ आवश्यकतामा भएका विद्यार्थी संख्याका हिसाबले हामीले त्यसरी प्लानिङ गरेका छौँ र यसको कुल लागत जुन शैक्षिक सामग्री छ जसमध्ये एउटा विद्यार्थीलाई हामीले 5 कपी दिन्छौँ, एउटा ब्याग दिन्छौँ, साथै ज्योमेट्री बक्स दिन्छौँ, पेन दिन्छौँ र विद्यालयका लागि हामीले प्राज्ञ जुन प्रागिक अङ्ग्रेजी बोलचाल पुस्तक छ यो पुस्तक दिन्छौँ र विद्यालयकै लागि हामीले वृहत नेपाली शब्दकोश छ यो शब्दकोश हामीले दिन्छौँ। यो पुरा 2525 जुन विद्यार्थीका लागि र 16 जिल्लाका विद्यालयका लागि जुन हामीले योजना बनाएका छौँ यसमा चाहिँ यसको कुल लागत चाहिँ हाम्रो 51 लाख रहेको छ। 51 लाख रुपियाँको शैक्षिक सामग्री चाहिँ हामीले यो वर्ष 2081 सालको सेवा कार्य अन्तर्गत 16 जिल्लाका 2525 विद्यार्थीलाई वितरण गर्दैछौँ। धन्यवाद। हामीले स्कुल सिलेक्सनको आधार हाम्रो के छ भन्दाखेरि पहिले त हामीले नेपालका सबै जिल्लामा गर्ने योजना हो हाम्रो। त्यसले गर्दाखेरि जुन जिल्लामा हामीले विगतका दिनमा गरेका थियौँ ती बाहेकका 16 जिल्ला यो वर्ष हामीले सिलेक्सन गरेका छौँ। हो, हामीलाई इच्छा थियो नेपालका सबै विद्यार्थी संख्यालाई दिने हाम्रो इच्छा थियो, तर एउटा विद्यार्थी सङ्गठनको मर्यादा लिमिटेसन्सहरू हुन्छ, त्यसले गर्दाखेरि हामीले त्यो जिल्लामा भएको विद्यार्थी सङ्ख्या पनि भएको अलिकति अभाव आर्थिक रूपले अभाव भएको आवश्यकता महसुस भएको त्यस्तो खालको विद्यालय हामीले सिलेक्सन गरेका छौँ। विद्यार्थी सिलेक्सनको जिम्मा चाहिँ त्यस विद्यालयको प्राचार्यलाई नै हामीले दिएका छौँ। विद्यार्थी हामीले सिलेक्सन गर्दैनौँ, त्यो विद्यालयको प्रशासनले प्राचार्यले सिलेक्सन गरेर हामीलाई दिनुहुन्छ र जिल्ला सिलेक्सन र विद्यालय सिलेक्सन हामीले गरेका हौँ। हाम्रो प्रागिक विद्यार्थी परिषद नेपालको काम देशका 77 जिल्लामा चल्छ, त्यहाँ हाम्रो गतिविधि छ। हामीलाई पनि हाम्रो देशको हाम्रा जिल्लाका विद्यार्थीहरूको अवस्था त्यो विद्यालयको अवस्था हामीलाई पनि जानकारी छ, त्यस कारणले हामीले 16 जिल्लाका 16 विद्यालय जो सामुदायिक विद्यालय हुन् जसमा अध्ययन गर्ने आवश्यकतामा भएका 2525 हामीले यो वर्ष वितरण गर्छौँ। यो कार्य नियमित निरन्तर चल्छ, अर्को वर्ष 3 बाहेक अन्यत्र जिल्लामा हामी वितरण गर्छौँ। 2525 भनेको चाहिँ एउटा जिल्लामा 2525 एउटा जिल्लामा मैले अघि पनि भने जिल्ला र विद्यार्थी सङ्ख्या हेरेर एउटा जिल्लामा कुनैमा 75 मात्रै पनि छ, कुनैमा 200 पनि छ, म्याक्सिमम 200 छ, मिनिमम 75 छ। आवश्यकतामा भएको भनेको हामीले जेहेन्दार गरिब जसलाई चाहिँ विद्यालय जानका लागि कपीले ब्यागले ज्योमेट्री बक्सले पेनले रोकिराखेको छ त्यस्ता खालका विद्यार्थीलाई दिने योजना हो। यद्यपि विद्यार्थी सेलेक्सनको काम प्रागिक विद्यार्थी परिषद नेपालको होइन, विद्यार्थी सेलेक्सनको काम चाहिँ त्यहाँ अध्ययनरत त्यहाँ अध्यापनरत प्राचार्य शिक्षक उहाँहरूको चाहिँ हो। अब यो त जस्तै छ, यो वितरण कुरा त तपाईँको चाहिँ नेपाल र राष्ट्र दुवै देशको सहयोग हो होइन, त्यो त अलिकति पछिवादी भएन र तपाईँहरूले त तल गएर वर्गीकरण गर्दाखेरि अलिकति पछिवादी भएन र यसमा भारतले सहयोग गरेको रिपोर्टमा चाहिँ अलिकति बाहिर नेगेटिभ मान्छे मनाउँछ त्यो सबै क्लियर भयो। यसमा अघि पनि हाम्रो प्रेस नोटमा पनि स्पष्ट उल्लेख गरेको छ,
मित्र राष्ट्र भारतले नेपालको शैक्षिक सामाजिक स्वास्थ्य अनेकौँ विकासमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वहन गरेको छ। प्रागिक विद्यार्थी परिषद नेपाललाई शैक्षिक सामग्री वितरणका लागि शैक्षिक सामग्री उपलब्ध मात्रै होइन, विद्यालय भवन निर्माण अनेकौँ विद्यार्थीलाई, नेपालका अनेकौँ विद्यार्थीलाई छात्रवृत्ति प्रदान हामीले हेर्न सक्छौँ, त्यहाँ अनेकौँ विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्छ। त्यस्तै गरी एम्बुलेन्स, बस, सांसदहरूले चढ्ने बस लगायत हामीले अनेकौँ नेपालको विकासमा, शैक्षिक सामाजिक विकासमा भारत सरकारको सहयोग छ। हामीले चाहिँ यो हामीले आग्रह गऱ्यौँ, भारतले नेपालमा अनेक शीर्षकमा सहयोग गर्छ, हामीले देशभरि काम गर्दैछौँ। त्यसले गर्दाखेरि नेपालका आवश्यकतामा भएका विद्यार्थीलाई, डाइरेक्ट विद्यार्थीलाई बेनिफिट हुने काम मान्छेमाथि गर्ने लगानी चाहिँ गर्न आवश्यक छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई स्वीकार गरेर भारतीय दूतावास र भारत सरकारले हामीलाई शैक्षिक सामग्री उपलब्ध गराए। अन्य छिमेकी राष्ट्रले पनि सहयोग गरिरहेको छ, त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई मैले एउटा आरोप जस्तो तपाईँहरू चाहिँ यो सङ्गठन चाहिँ भारत केन्द्रित रूपमा काम गर्छ अथवा भारतबाट परिचालित सङ्गठन हो भन्ने आरोप लागेको। धन्यवाद प्रश्नको लागि। हामी कहाँबाट परिचालित हो भन्दाखेरि हामी यो देशको आत्माबाट परिचालित हो। यो देशको आत्मा भनेको भगवान् पशुपतिनाथ हो, मुक्तिनाथ हो, स्वयम्भूनाथ हो, फाल्गुनन्द हो, पृथ्वीनारायण शाह हो। यो देशको आत्मा हो हाम्रो, यो देशको इतिहास, यो देशको महापुरुष, यो देशको संस्कार, यो देशको संस्कृति, यो देशको जीवन पद्धतिलाई लिएर प्रागिक विद्यार्थी परिषद नेपाल काम गर्छ। त्यसले गर्दाखेरि पूर्वीय दर्शनलाई आत्मसात गरेर प्रागिक विद्यार्थी परिषद नेपाल क्याम्पस विश्वविद्यालयमा दलगत राजनीतिभन्दा माथि रहेर काम गर्दै जाँदाखेरि हाम्रो कहीँ न कहीँ हो अनेक राष्ट्रसँग सम्बन्ध राम्रो हुनुपर्छ, त्यसमा कुनै दुविधा छैन, तर छिमेकी देशसँग सम्बन्ध राम्रो हुनै पर्छ, किनकि छिमेकी हामीले चेन्ज गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि प्रागिक विद्यार्थी परिषद नेपालको स्थापनाकालदेखि नै प्रागिकको उद्देश्य के हो भने अन्तर्राष्ट्रिय बन्धुत्वका लागि प्रयत्न गर्नु प्रागिक विद्यार्थी परिषद नेपालको विधानत उद्देश्य हो। त्यसले गर्दाखेरि हामी हो हाम्रो चिनसँग सम्बन्ध भएको छैन, हामी प्रयासरत छौँ। कसैले हामीलाई गराइदिन्छ भने हामी चिनसँग पनि सम्बन्ध गर्न तयार छौँ, अर्को वर्ष चिनले हामीलाई सहयोग गर्छ भने हामी चिनकै यस प्रकारको हाम्रो कन्डिसनमा, उनीहरूको कन्डिसनमा हामीले गर्दैनौँ, हाम्रो कन्डिसनमा नेपालको विकासमा छिमेकी देश कुनै पनि ले एबिसिडी कुनैले पनि गर्छ भने हामी त्यसलाई स्वीकार गर्न, हाम्रो कन्डिसनमा स्वीकार गर्न तयार छौँ। त्यसले गर्दाखेरि यो पक्षपात भारतबाट सञ्चालित भन्दा पनि हामी यो देशको पशुपतिनाथबाट हामी सञ्चालित हो, यो देशको आत्माबाट सञ्चालित हो हामी। त्यसले गर्दाखेरि हाम्रो आग्रहलाई हामीले आग्रह गऱ्यौँ, उहाँहरूले स्वीकार गर्नुभयो, हाम्रो कन्डिसनमा हामीले उहाँहरूले सहयोग गरेको सामग्रीलाई लिएर हामी सम्बन्धित निकायसम्म पुर्याउने काम हामी गर्छौँ। जस्तै छ नि अघि तपाईँ आफूले भन्नुभयो, अब तपाईँहरूको भविष्यको योजनाहरू धेरै ठुल्ठुलो रहेछ होइन, अब भवनहरू बनाउने होइन, अब त्यसमा चाहिँ धेरै धेरै एम्बुलेन्सहरू आउने, विकास गर्ने योजना धेरै ठुलो रहेछ होइन। यत्रो योजना बोक्ने, यत्रो ठुलो उद्देश्य बोक्ने संस्थाले एउटा स्कुलमा एउटा भनौँ न एउटा पाठ्यक्रम पुस्तक जुन तपाईँहरू वितरण गर्दै हुनुहुन्छ नि, यसमा यस्तो छ, प्रागिक विद्यार्थी परिषद नेपाल एम्बुलेन्स बाँड्ने, भवन बनाउने होइन, प्रागिक विद्यार्थी परिषद नेपाल त्यस प्रकारको अर्गनाइजेसन होइन। प्रागिक विद्यार्थी परिषद नेपाल के हो भने व्यक्ति निर्माण गर्ने अर्गनाइजेसन हो। असल होइन, मैले भनेको तपाईँले सायद बुझ्नु भएन होला, मैले के भनेको हो भने मित्र राष्ट्र भारतको सहयोग नेपालमा एम्बुलेन्स वितरण गर्न, भवन बनाउन, बाटो बनाउन, पुल बनाउन होइन, नेपालको विकासमा भारतको सहयोग छ, त्यसै क्रममा हामीले आग्रह गऱ्यौँ, हामीले यस प्रकारको चाहिँ यस प्रकारको सेवाको काम हामी गर्छौँ, हजुरहरूले सहयोग गर्नु पऱ्यो भनेर हामीले आग्रह गऱ्यौँ, उहाँहरूले सहयोग गर्नुभएको। मैले भनेको के हो भन्दाखेरि, मैले भनेको त्यो हो, प्रागिक विद्यार्थी परिषद नेपालले भवन निर्माण गर्छ भनेको होइन, प्रागिक विद्यार्थी परिषद नेपालले यो देशलाई ठिक गर्ने हो, यो देश ठिक गर्नका लागि आवश्यक नागरिक, आवश्यक जनशक्ति तयार गर्ने काम प्रागिक विद्यार्थी परिषद नेपाल हो। त्यही भएर प्रागिक विद्यार्थी परिषद नेपालको काम के हो भन्दाखेरि, धन्यवाद, 2081 सालमा हामी अबको 10-15 दिनभित्र हामी काठमाडौँको शङ्खमूलबाट हामीले यो वितरण कार्य सुन्दरीजलबाट वितरण हामीले वितरणको कार्य प्रारम्भ गर्छौँ र हाम्रो यहाँबाट हामीले सामग्री पठाइदिन्छौँ, हाम्रो इकाइहरू छ त्यहाँ समन्वय हुन्छ र हामीले स्थानीय पालिकासँग समन्वय गरेर नगरपालिकासँग, वडासँग,
त्यहाँको चाहिँ विद्यालय प्रशासनसँग समन्वय गरेर हामी वितरण गर्छौँ। अलिकति मैले चाहिँ त्यो जिल्ला नै कोड गरेर तपाईँलाई सोध्न चाहे किनभनेदेखि म त्यहाँको त्यो जिल्लाको जस्तै तपाईँको अब केही दस बाह्र दिन पछाडि त काठमाडौँ जलबाट होइन जस्तै रामेट सात जिल्लालाई चाहिँ तपाईँहरूले कसरी वितरण गर्नुहुन्छ कहिले कहाँ कसरी? धन्यवाद। रामेछापमा हामीले अघिल्ला दुई वर्षमा वितरण गरेका थिएनौँ, यो वर्ष हामी गर्दैछौँ। कुन विद्यालयमा गर्ने भन्ने रामेछापको विद्यालय अहिले तय भएको छैन, हामीले सल्लाह गर्छौँ। हाम्रो त्यहाँ पनि इकाइ छ, प्रागिक विद्यार्थी परिषद नेपालको, मन्थलीमा काम चल्छ, माथि रामेछाप बजारमा काम चल्छ। रामेछापमा प्रागिक विद्यार्थी परिषद नेपालका थुप्रै पुराना कार्यकर्ता हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर कहाँ हो त वास्तविक आवश्यकता, मन्थलीभन्दा अलिकति बाहिर कहाँ आवश्यकता हो, आवश्यकता भएको ठाउँमा हामी त्यसलाई पुर्याउँछौँ। यो हजुरहरूले यहाँ हजुरहरूले वितरण गरेको कुराहरू भनेको क्याप वितरण गर्नुभएको छ, त्यस्तै जोमेट्री कलमदेखि लिएर अङ्ग्रेजी बोल्चा पुस्तकहरू वितरण गर्नुहुन्छ। जहाँसम्म लाग्छ मैले बुझेअनुसार पहिलेका नेपाली बालबालिकाहरूलाई चाहिँ आफ्नै देशको ज्ञान छैन क्या, संस्कृति के हो, संस्कार के हो, धर्म कर्म के हो, यो विषयमा पनि किनकि कुराहरू समेटिनु पऱ्यो होला। तपाईँले आफ्नो भाषण दिँदाखेरि पशुपतिको उजागर गर्नुहुन्छ, दाबेमा देखिएन होइन, अझै यहाँ चाहिँ भारतबाट सहयोग आएको यो कुरामा के हुन्छ, तपाईँहरूले भूमिका तपाईँले अलिकति के भन्छ प्रशिक्षण पनि दिने हो? प्रश्नका लागि धन्यवाद। मैले कपी मात्रै हामीले दिँदैछौँ, कपीमा प्रागिक विद्यार्थी परिषद नेपालको विचार पनि दिँदैछौँ, म वाचन गरेर सुनाउँछु। मेरा लागि एक सङ्कल्प राष्ट्रका लागि, मेरा लागि मेरो राष्ट्र नेपालको राष्ट्रियता स्वाभिमान र सुरक्षा प्रथम स्थानमा रहनेछ। मेरा लागि यही देशको इतिहास, महापुरुष, संस्कार, संस्कृति र जीवन पद्धति सदैव आदर्शका रूपमा रहनेछन्। म आफूमा राष्ट्रप्रेम, इमान्दारिता र असल चरित्रलाई सदैव कायम राखिराख्नेछु। म सकारात्मक परिवर्तनका लागि सदैव सक्रिय रहनेछु। देशमा भ्रष्टाचार अन्त्यका लागि आजीवन म नैतिकवान एवं इमान्दार बनिरहनेछु। दुर्व्यसनी मुक्त समाज र प्रदूषण मुक्त पर्यावरणका लागि म सदैव सचेत रहनेछु। महिला सुरक्षा र सम्मान सदैव मेरो पहिलो प्राथमिकतामा रहनेछ। म क्षमतावान र सिपयुक्त बन्दै देशमा रोजगारीको सिर्जनामा निरन्तर कार्य गर्नेछु। म मेरो देशमा नै आफ्नो समृद्ध भविष्य निर्माणका लागि कार्य गर्नेछु। सदैव राष्ट्रप्रथम भावका साथ आफ्नो जिम्मेवारी पुरा गर्दै नेपाल आमाको जयका लागि आफ्नो तन, मन र यो जीवन समर्पण गर्ने सङ्कल्प गर्दछु। यो विचार पनि प्रागिक विद्यार्थी परिषद नेपालले दिँदैछ। हो, तपाईँले अङ्ग्रेजी दिँदै हुनुहुन्छ, पशुपतिनाथको कुरा गर्दै हुनुहुन्छ भन्नुभएको छ। नेपालको विद्यार्थीलाई अङ्ग्रेजी भाषा, किनभने पहाडमा पढ्ने विद्यार्थीलाई अङ्ग्रेजी भाषामा पनि पोख्त, भाषा भनेको के होइन, नलेज के हो भन्दाखेरि ल्याङ्ग्वेज भनेको नलेज होइन, माध्यम मात्रै हो। त्यसले गर्दाखेरि त्यो अङ्ग्रेजीमा हामीले पोख्त बनाउन सकियोस् पहाडमा दूर दराजमा बस्ने विद्यार्थीलाई भनेर त्यो विद्यार्थीलाई दिने होइन, प्रागिक शब्दकोश, प्रागिक अङ्ग्रेजी बोलचाल पुस्तक चाहिँ विद्यार्थीलाई दिने होइन, त्यो विद्यालयको लाइब्रेरीमा राख्ने हो। लाइब्रेरीमा विद्यार्थी गएर अध्ययन गर्न सकोस्, लामो समयसम्म पनि रहन्छ, त्यस प्रकारको रुचि भएको विद्यार्थी चाहिँ गएर पढ्न सक्छ। हजुर, तपाईँहरूले चाहिँ यहाँ 16 जिल्ला चुज गर्नुभएको छ होइन, यो काठमाडौँको जिल्ला धन्यवाद। तपाईँले एकचोटि त्योभन्दा माथि विगतमा मैले बुझेँ, हजुरले हेर्नुहोला, त्योभन्दा माथि जुम्ला, हुम्ला, कालीकोट यो वर्ष अगाडि हामीले गरेका छौँ। हिमाली 18 जिल्लामा योभन्दा पहिला हामीले वितरण गरेका छौँ। अहिले पनि काठमाडौँ वरिपरिका होइन, सायद कञ्चनपुरलाई तपाईँले काठमाडौँ वरिपरि देख्नुहुन्छ कि, इलामलाई तपाईँले काठमाडौँ वरिपरि देख्नुहुन्छ कि, यो वर्ष पनि कञ्चनपुरदेखि लिएर इलामसम्मका जिल्लाहरू छन् हजुरको मैले बुझेँ, हामीले योभन्दा पहिला त्यही नोटमा माथि योभन्दा पहिला गरेका जिल्लाहरूको सूची छ, त्यो वर्ष हामीले हिमाली जिल्ला सबैमा वितरण गरिसकेका छौँ। तपाईँले यहाँ 16 जिल्लाहरूलाई सिलेक्ट गर्नुभएको छ, मलाई लाग्छ फ्रिक्वेन्टली जो लास्ट इयर तपाईँ जुन सहयोग गर्नुभयो त्यही जिल्ला फेरि यस वर्ष परेको होला। त्योभन्दा बेटर एउटा जिल्लामा जतिवटा प्लस टूहरू छन् नि
त्यो जिल्लामा एकचोटि गर्दाखेरि त तपाईँलाई समय र अनि तपाईँलाई चाहिँ आर्थिक पनि बस्छ होला भन्ने एउटा प्रश्न। सुझावका लागि धन्यवाद। प्रागिक विद्यार्थी परिषद नेपाल एउटा विद्यार्थी सङ्गठन हो। हामीले धेरै कुरा गर्नु धेरै कुरा सोच्नुभन्दा पनि विद्यार्थी सङ्गठनको लिमिटेसन्स मर्यादा आर्थिक स्रोत पहुँच सबै कुरा चाहिन्छ। त्यसले गर्दाखेरि हामीले यो सुरुवात प्रयास गरेका हौँ। यो प्रयासले मात्रै नेपालको समग्र विद्यार्थीलाई आवश्यक पर्ने शैक्षिक सामग्री पुग्छ भन्ने छैन, यो हाम्रो प्रयास हो। त्यसले गर्दाखेरि हामीले गर्दै गरेको सहयोगले मात्रै पनि उनीहरूलाई पुग्नेवाला छैन। अझै यस्तो खालको काम अन्य सङ्गठन अन्य संस्थालाई पनि जोडेर हामीले गर्न आवश्यक छ। त्यसले गर्दाखेरि हामीले योजना बनायौँ, नेपालका केही जिल्लालाई समेटौँ, केही जिल्लाका विद्यार्थीलाई आवश्यकता भएका विद्यार्थीलाई दिउँ भनेर हामीले पहिलो 79 सालमा 1800 जनालाई गऱ्यौँ र आज हामी लगभग 55 जिल्लाका विद्यार्थीमा हामी पुगेका छौँ। र हजुरले दिएको सुझाव अनुसार पनि हामी आगामी वर्षदेखि हामी सोच्छौँ, त्यो दिशामा पनि हामी अगाडि बढ्छौँ। एउटा प्रश्न लाग्छ, जस्तै यति बेला गाइएको यो राजनीतिक दौरो पनि साँच्चै नेपाललाई एउटा भारतको स्टेट बनाउनको लागि हामी सम्झौता गर्छौँ र हामीलाई यो पद दियो भने हामी त्यो सही गर्न तयार छौँ भन्ने केही स्टेटमेन्टहरू बाहिर आएका छन्। यसै सन्दर्भमा यदि तपाईँहरू पनि कतै नेपाललाई भारतसँग विलिन गर्नको लागि परिचालन व्यक्ति त होइन। धन्यवाद। हामी नेपाललाई विश्वको गुरु राष्ट्र बनाउने योजनाका साथ यही देशको विचार, यही देशका महापुरुष र यही देशको माटोको चिन्तनलाई लिएर हामी काम गर्दैछौँ। हामीले कुनैको प्रान्त श्रान्त होइन, हामीले यो देशलाई दुनियाँको गुरु राष्ट्र बनाउने हो। त्यही भएर हाम्रो उद्देश्य नै विश्वको अग्रणी राष्ट्र, यो राष्ट्रलाई परम वैभवको अवस्थामा पुर्याउने हामीले भनेका छौँ। कुनै दिन तपाईँलाई त्यो खालको सम्झौता अथवा तपाईँलाई प्रलोभन देखायो भने त्यो बेलामा तपाईँ कसरी चाहिँ प्रतिकार गर्नुहुन्छ? अहिले त हामी उसको चाहिँ सहयोगमा हामी गरिराखेका छौँ होइन। भोलि भन्न सक्छ कि तिमीले यो काम गर्नुपर्छ जुन हाम्रो राज्यको विपरीत हुन्छ, त्यसको बेलामा तपाईँ कसरी चाहिँ अगाडि? त्यही भएर प्रागिक विद्यार्थी परिषद नेपालले कलेज युनिभर्सिटीको विद्यार्थीलाई के भनेर सिंचित गर्दैछ भन्दाखेरि, राष्ट्र प्रथम, इदम राष्ट्राय इदम न ममको विचारलाई लिएर कलेज युनिभर्सिटीमा पढ्ने कक्षा 11-12 पढ्ने विद्यार्थीलाई यो विचारले सिंचित गर्दै गर्दाखेरि कसैले मिलाम भन्दाखेरि हुन्छ भन्ने सायद कोही तयार हुँदैन होला। त्यही भएर हामीले त्यस्तो युवा शक्ति तयार गर्दैछौँ जसले यो राष्ट्रको जुन हाम्रो पुरा प्राचीन हाम्रो विरासत छ त्यो विरासतलाई पनि के गर्न सकोस्, खडा गर्न सकोस्, पुनरुत्थान गर्न सकोस्। किन भन्दाखेरि दुनियाँमा गुलाम अन्य राष्ट्रहरू गुलाम हुँदै गर्दाखेरि यो एक मात्र यस्तो राष्ट्र थियो जसको अस्तित्व दुनियाँमा फरक बेग्लै थियो। त्यो प्रकारको आफ्नो परिचयलाई पुनर्स्थापित गर्नका लागि प्रागिक विद्यार्थी परिषद नेपाल तयार भएको। त्यसले गर्दाखेरि प्रागिक विद्यार्थी परिषद नेपालले कलेज युनिभर्सिटीमा पढ्दै गरेको युवालाई कस्तो खालको स्कुलिङ गर्दैछ भन्दाखेरि, राष्ट्र प्रथम, मेरो जीवन रहोस् नरहोस् तर नेपाल आमाको सधैँ जय होस् भन्ने विचार कलेज युनिभर्सिटीमा गएर सिकाउँदैछ। धन्यवाद। यो क्याब सङ्गठनको पनि प्रचार प्रसारको उद्देश्य स्वाभाविक पनि रहन्छ। यत्रो काम गरिसकेपछि प्रागिक विद्यार्थी परिषद नेपाललाई पनि चिनुन्, प्रागिकले यस प्रकारको काम गर्दै गरोस् भनुन् व्यक्तिले होइन संस्थाले, त्यो प्रकारको उद्देश्य पनि रहन्छ। एउटा त त्यो उद्देश्य पनि हो, अर्को जुन हजुरले भन्नुभएको छ ढाका टोपी, हामी आगामी वर्षबाट ढाका टोपीको बारेमा पनि सोच्न सक्छौँ। प्रश्नका लागि धन्यवाद। हामी दुनियाँका सबै राष्ट्रसँग सहकार्य गर्न तयार छौँ। किन भारत मात्रै, किन चीन मात्रै, किन अमेरिका, दुनियाँका सबै राष्ट्रसँग त्यस प्रकारको सम्बन्ध स्थापित गर्नका लागि, किनकि विश्वको गुरु राष्ट्र बन्नका लागि त सबैलाई साथमा लिएर हिँड्न सक्नु पऱ्यो नि त, सबैको सहयोग लिन पनि सक्नु पऱ्यो नि त। तर सहयोग उनीहरूको कन्डिसनमा होइन, हाम्रो कन्डिसनमा सहयोग लिनुपर्छ भन्ने विचार चाहिँ। धन्यवाद। धन्यवाद। धन्यवाद।
कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद एवं आभार प्रकट गर्दै पत्रकारज्यूहरूलाई जलपानको व्यवस्था गरेका छौँ। सबैजना जलपान गरेर मात्र जानुहोला, जानको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो प्रेस मिट कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको छ। धन्यवाद। नेपाल आमाको जय।